दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानीखोर अनलाइन युट्युब च्यानल हेर्न बस्नुभएका तपाईँ सबै सबैलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कतारलाई 21 वर्षसम्म कर्मथलो बनाउँदै विभिन्न संस्थासँग आबद्ध रहेर र त्यहाँको एउटा प्रतिष्ठित कम्पनीमा म्यानेजरको भूमिका रहेर कार्य गरिसक्नुभएका एकजना व्यक्तित्व जो पोखरा निवासी रामजी अधिकारी हुनुहुन्छ। उहाँका विचार, भावना र अनुभवलाई आज हामी सम्प्रेषण गर्नेछौँ र अहिले यति बेला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राम सर नमस्कार। नमस्कार। यहाँलाई कार्यक्रम प्रदेशका कुरामा हार्दिक स्वागत छ। धन्यवाद। के छ आराम हुनुहुन्छ? एकदमै। तपाईँ लामोसम्म वैदेशिक रोजगारीबाट फर्किनु भयो? हजुर। बिट मारेर फर्किनु भयो? लगभग बिट मारेरै फर्कियो भन्नुपर्छ। लगभग कति दिन जति भयो तपाईँ कतारलाई कर्मथलो बनाएर फर्किएपछि कति दिन जति व्यतीत गरिसक्नु भएको छ? त्यसले एक्ज्याक्टली भन्नुपर्दा 26 डेज। अनि परिवारमा को को हुनुहुन्छ? परिवारमा बुवा आमा, दुई बहिनी हुनुहुन्छ, बिहे गरेर गइसक्नु भयो, भाइ, श्रीमती, छोरा अनि छोरी। भनेपछि तपाईँ एउटा लामो समय कतारमालाई कर्मथलो बनाउँदै एउटा राम्रो प्रतिष्ठित कम्पनीको म्यानेजरमा कार्यरत हुनुहुन्थ्यो। हजुर। म तपाईँलाई अलिकति पृष्ठभूमि जान चाहन्छु। तपाईँ एउटा पहिले पनि एउटा वेल सेटल मान्छे, एउटा राम्रै परिवारको छोरो, राम्रै एजुकेसन भएको मान्छे, किन वैदेशिक रोजगारीलाई अवलम्बन गर्नुभयो? एक्चुअली भन्नुपर्दा अहिले वैदेशिक रोजगारीमा गएको पनि लगभग 21 वर्ष पुरा गरेर म फर्किँदैछु। 21 वर्ष भयो। अब 21 वर्षको बिचमा कालखण्डमा अब हामी सबैलाई थाहा भएकै कुरा, हाम्रो देश, समग्र देश नै जनयुद्धमा ग्रसित भयो। त्यसबाट म अथवा मेरो परिवार त अछुतो रहने कुरै भएन, समग्र देशलाई नै त्यही स्थितिमा लिएर गएको अवस्था थियो। त्यो बेलामा त्यसरी नै केही गर्नुपर्छ भन्ने भावना त पहिले नै थियो नै सानै छँदाखेरि पनि। तर पनि अब विदेशै गएर पनि जाने आउने पनि त्यति धेरै पनि थिएन त्यति बेला, अब 2002 जुलाईमा म जाने बेलासम्म पनि। तर पनि अब बाहिरै गएर केही गरिन्छ कि भन्ने वातावरण वरिपरि समाजमा देख्दाखेरि पनि जानुपर्छ अब भन्ने हिसाबले ख्यालख्यालमै जस्तो गरेर निक्लियो। गइसकेपछि काम गर्दै जाँदा एक्सपिरियन्स बटुल्दै गइयो, त्यहीँ रमाइयो, त्यसैले यसलाई नै कर्मथलो बनाएर त्यसले पनि राम्रै प्रतिफल दियो भन्नुपर्छ, नत्र भने यति लामो समय बसिने पनि थिएन होला। अलिकति पछाडि फर्क्यौँ, त्यो 21 वर्ष पछाडिको कतारलाई सम्झिनु पर्दा के सम्झिनुहुन्छ? त्यो 21 वर्ष पछाडि कतारलाई सम्झिँदाखेरि कहिलेकाहीँ के लाग्छ भने, मलाई जब म पहिलोचोटि गएर 3 वर्षपछि फर्केर आउँदाखेरि, जब आफ्नो मातृभूमिमा माटोमा टेक्दाखेरि पनि यस्तो आत्मीयता, यस्तो भावुक बनेको थिएँ, धन्न धन्न मेरो आँखा रसाएर एयरपोर्टबाट निक्लिने बेलामा पनि त्यस्तो अवस्था थियो। त्यति बेला कम्पेरिटिभली हेर्दाखेरि कतार पनि त्यति धेरै नै डेभलप भइसकेको कारणले थिएन, भर्खरै भर्खरै डेभलप हुन थालेको थियो। त्यही 20 वर्षको पिरियडमा जो कतारले गरेर अहिले संसारको वान अफ द रिचेस्ट कन्ट्री बन्न पनि सफल भयो, अहिले रिसेन्टली वर्ल्ड कप पनि वर्स गरेर सबैलाई चकित पार्ने हिसाबले संसारकै राम्रो तरिकाले सेक्युरिटी सबै हिसाबले म्यानेजमेन्ट तरिकाले उसले सक्सेस गर्न पनि सफल भयो। तर कहिलेकाहीँ के लाग्छ भने, त्यहाँ गर्न चाह्यो भने, गर्ने आत्म इच्छा शक्ति भयो भने इम्पोसिबल भन्ने कुरा केही पनि रहन्छ भनेर पनि त्यहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। हुन त सामान्य रूपमा भन्दाखेरि पनि लगभग 20 वर्षकै सेनेरियोमा पनि अहिले पनि प्रेजेन्टली 3 लाखभन्दा बढी नेपालीहरू कार्यरतै हुनुहुन्छ, त्यति बेला पनि हुनुहुन्थ्यो। अब अहिले यहाँ कुराकानी कहाँ जाउँ भने, तपाईँ 21 वर्ष त्यहाँ चाहिँ एउटा सर्भिस गर्नुभयो, एउटा जुनियर लेभलबाट सिनियर लेभलसम्म पुग्नुभयो, र यो अवधिसम्म तपाईँ धेरै मान्छेको के छ भने, कतिपयले भन्छन् नेपालमा कुनै अपर्च्युनिटी छैन, नेपालमा कुनै प्रोसिजर छैन, हामी केही गर्न सक्दैनौँ भन्ने विविध कुराहरू छन्। तर तपाईँसँग त आर्थिक स्रोत पनि थियो, तपाईँसँग घर पनि एउटा वेल सेटल थियो, बुवाको पनि राम्रै प्रोपर्टी थियो, तर तपाईँ 4-5 वर्षमा फर्केर फेरि नेपालमा केही एउटा उद्योग सञ्चालन गर्नुपर्छ अथवा नेपालमै केही गर्नुपर्छ भन्ने खालको कहिले त्यस्तो खालको कन्सेप्ट तपाईँलाई आइ आएन? त्यो त अवश्य नै आफ्नो देशमा फर्केर केही गर्नुपर्छ भन्ने कन्सेप्ट त सधैँ नै रहन्छ नै, त्यो सबैमा रहने कुरा हो र मभित्र पनि त्यो अवश्य नै थियो। तर के कुराले तपाईँ फेरि यत्रो 21 वर्ष त्यहाँ चाहिँ व्यतीत गर्नु पऱ्यो? त्यो समग्र रूपमा हेर्दाखेरि हामी विदेशिनी भनेको सर्वप्रथम त आफ्नो फ्यामिलीलाई नै सपोर्टिङ गरौँ, केही गरौँ भन्ने उद्देश्यले जानिने हो। त्यहाँ गइसकेपछि पनि कुनै पनि ठाउँमा हामी
सेटल हुन गइसकेपछि त्यहाँबाट त्यसको क्यारियर कसरी बनाउने, त्यहाँबाट के आफूले आश गरिएको हुन्छ? अवश्य नै म यत्रो लामो समय बसेँ भने मैले जो आश गरेको थिएँ त्योभन्दा मलाई केही बढी नै दियो कि त्यहाँको भूमिले। यसको मतलब तपाईँले यहाँ आएर चाहिँ केही गर्नुभन्दा मुनाफा बेनिफिट उही कतारमै पाउनुभयो, पोजिसन पाउनुभयो, पैसा पाउनुभयो, त्यो कारणले तपाईँलाई फेरि एउटा लोभ त्यहाँ जाग्यो होइन? एक किसिमले भन्दा त्योभन्दा पनि फरक नपर्ला, किनभने अब अवश्य नै त्यसले कनेक्टिभिटी त गर्यो। सधैँ आफ्नो मातृभूमिमै गएर केही गरौँ भन्ने भावना हुँदाहुँदै पनि अब केही समयपछि जाम भन्दा भन्दै लाग्छ कहिलेकाहीँ त फर्केर हेर्दा अस्ति 2002 गएको दिन पनि दुई चार दिनमै पो सकियो कि जस्तो पनि हुन्छ, तर फर्केर हेर्दा 21 कटाइसकियो। त्यही कारणले नै हुनुपर्छ, तर पनि बिचमा पनि सधैँ नेपालमा गएर केही गर्नुपर्छ, अनि त्यही माथि पनि म अलिकति समाजसित पनि जोडिएको हुनाले मेरो सधैँ भावना चाहिँ के रहन्थ्यो भने आफूले त गरियो अब केही देशको लागि पनि गर्नुपर्छ। जन्म भइसकेपछि जन्म त सबै प्राणीको हुन्छ नै, मनुष्य भएर जन्मिसकेपछि आफूले आफूलाई मात्रै नभइकन आफूले सकेपछि अरूलाई पनि केही गर्नुपर्छ कि भन्ने भावना त सधैँ नै थियो। त्यो अझै पनि जीर्ण छ, त्यो भविष्यमा पनि केही न केही जो गर्ने मेरो प्लान छ त्यो समाजसितै जोडिएको हुन्छ। यो एउटा के छ भने वैदेशिक रोजगारीमा जाने मान्छेको आर्थिक समृद्धिसँग त राम्रै छ, तर आर्थिक समृद्धि हुँदै जाँदाखेरि यता के छ भने एउटा नेगेटिभ इम्प्याक्ट भइरहेछ, धेरै मान्छेहरूको घर आएपछि व्यवहार बिग्रिरहेछ, कतिपयले चाहिँ तपाईँको घरको पैसै लिएर गएका छन्, कहिले चाहिँ पैसा लिएर आउँदा श्रीमती पनि घरमा छैन होइन। यो विषयलाई तपाईँ कस्तो किसिमले निहाल्दै हुन्छ? अवश्य त्यो हामीले विभिन्न सामाजिक सञ्जालहरूमा त्यो देख्दै पनि आइरहेका छौँ, सबै ठाउँमा धेरै नै त्यो एकदम विकराल अवस्था नै छ भन्नुपर्छ। त्यो जो वैदेशिक रोजगारमा गएको रेसियोकोलाई क्यालकुलेसन गरेर हेर्ने हो भने पनि धेरै ठाउँमा त्यस्तो किसिमको समस्या छ, तर मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा त्यो समस्या हुनुमा पनि म चाहिँ के देख्छु भने कतै न कतै हामी विदेशीकैले पनि अलिकति कुनै पार्ट्स लिएका छौँ कि भन्ने, किनभने अब दुई चार पैसा कमायो घरमा फ्यामिलीसित आफूसित जग्गा जमिन भएको घरको खेतीबारी गरेर बस्ने फ्यामिलीलाई पनि एउटा चाहना सुख दिउँ बच्चालाई राम्रो स्कुलमा पढाउँ भन्ने चाहना जो परदेशीको मान्छेले लिएको हुन्छ त्यो चाहनासँगै जोडिएर फ्यामिलीलाई कुनै सुविधा सम्पन्न सहरमा लिएर आउँछ। त्यस पछाडि सायद मेरो आफ्नो पर्सनल ओपिनियनमा मान्छेलाई गाइडेन्स गर्ने कमी भएर, किनभने एक दिन दुई दिन बसेर गाउँ समाज जस्तो त छैन, तपाईँ हामी त अब बच्चामा गाउँमै हुर्क्यौँ हामी, अब मलाई याद छ पहिलो छुट्टी जाँदाखेरि पनि म गाउँमा पुगेदेखि त घर पुगिन्जेलसम्म कतिजनाले सोध्नुहुन्थ्यो, कति आत्मीयता थियो त्यहाँ, कतिजना भेट्न आउनुहुन्थ्यो, अहिले कतिचोटि छुट्टी आएर गयो तपाईँको नजिकको मान्छेलाई भन्दा अरूलाई थाहा पनि हुँदैन। त्यो किसिमको वातावरणले गर्दाखेरि पनि नेपालमा त्यो नेगेटिभ इम्प्याक्ट परेको हो कि त्यसलाई सुधार्नको लागि एउटा समाजसँग पनि एकदमै जोड्नु भएको छ, तपाईँ सन्ध्याको अल्पोर कतारको विशेष सल्लाहकारको पनि काम गर्नु भएको छ, तपाईँ एउटा परिश्रम मात्रै बेच्नु भएको छैन, एउटा कम्पनीको म्यानेजरको मात्रै काम गर्नु भएको छैन, आफ्नो चाहिँ सोसियल रूपमा पनि तपाईँ त्यत्तिकै कनेक्टिभिटी हुनुहुन्छ। यसको मतलब तपाईँले यो समस्यालाई न्यूनीकरण हुनको लागि के गर्दा उचित होला जस्तो लाग्छ? यसमा चाहिँ एकदमै यो ओन्ली व्यक्तिगत तवरबाट भन्दा पनि सरकारी तवरबाट पनि कुनै प्रोग्रामहरू अवेरनेसहरू चलाउनु पर्ने, इभन फ्यामिलीमा पनि जो विदेशिएर गएको छ त्यो विदेशिएर जानुको कारणको पछाडि त्यही फ्यामिलीको लागि नै हो भन्ने कुराको एउटा सहानुभूति त्यो हामीले गराउन सकियो भने सबै व्यक्तिमा त्यो किसिमको विवेक उत्पत्ति भयो भने त्यो समस्याको समाधान हुनलाई धेरै नै सहयोग पुर्याउँछ कि भन्ने जस्तो मलाई लाग्छ। किनभने कतिपय ठाउँमा त सामान्य रूपमा कोही कसैको कन्ट्रोलै नभएर पनि त्यो भएको हुन त लाखौँ विदेशीको मान्छेहरूको सबैको परिवारमा सबैको फ्यामिलीमा त्यस्तो छैन, तपाईँ पनि विदेश गएर आउनुभयो, तपाईँको फ्यामिली पनि अलरेडी वेल सेट छ, म पनि यति समयसम्म विदेशमै छु, मेरो फ्यामिली पनि वेल सेट छ, मेरो बालबच्चादेखि त मेरो फ्यामिलीले सबैले सोचिराख्नु भएको छ कि मेरो लागि नै जानुभएको भन्ने वातावरण हामीले क्रिएट गर्न सकियो भने त्यो किसिमको समस्याबाट समाधान गर्न सकिन्छ कि एउटा। अर्को कुरा भनेको फ्यामिलीसँग बिहेबारी भएर एउटा फ्यामिली बसिसकेपछि त्यो एउटा आवश्यकता पनि हो, सँगै बस्नु त मन त कसलाई हुँदैन र इभन हस्बेन्डलाई पनि वाइफलाई पनि मम्मी ड्याडीलाई पनि छोराछोरीलाई पनि त्यो बाध्यता हुँदाहुँदै पनि जाँदाखेरि त्यो दुइटै किसिमको
कम्बिनेसनले गर्दाखेरि त्यो समस्या त आएको छ. त्यसलाई न्यूनीकरण गर्न सबभन्दा पहिला त देशमै स्वरोजगारको अवस्था पनि बनाउन सक्नु पऱ्यो. त्यसको लागि कल कारखानाहरू खोल्ने मात्रै नभएर सधैँ हामीले सुनिन्छ, न्युजमा सुनिन्छ, भाषणमा सुनिन्छ, सबै ठाउँमा. तर मलाई चाहिँ के लाग्छ भने व्यक्ति व्यक्तिले पनि जस्तो मै अहिले अब यति सालपछि आएँ, मैले एउटा टार्गेट ल्याउँ कि मेरो क्षमता अनुसारले मैले केही नभए पनि 10 जनालेसम्म पनि रोजगारी दिन सकुँ भनेर मैले त्यो टार्गेट लिएर हिँडेको बेलामा स्थानीय तहदेखि त सबै के किसिमको गभर्मेन्टले सहयोग गरिदियो भने पनि हामीले त्यो समस्या पनि त समाधान गर्न सकिन्छ. मैले 10 जनालाई फर्काउन सकेँ भने पनि हामीले आजको भोलि नै त हुँदैन. तर सबैले आफ्नै देशलाई पनि केही गर्नुपर्छ. हामी गयो आफूले सिक्ने सिप त सिकेर आयो, त्यसलाई युटिलाइज के गर्ने त. अब एउटा एजुकेसन पढ्न जाने मान्छेले पनि 4 वर्षमा डिग्री हासिल त गर्यो, त्यो डिग्री पछाडिको समय उसले आएर आफ्नो मातृभूमिलाई के दिने त भन्दाखेरि त अब म आफै 20 वर्षसम्म त बस्न आवश्यकता थिएन. अघि नै तपाईँले भनिसक्नुभयो 4-5 वर्ष काम गरेर त्यहाँ केही कुरा सिकेर पनि आएर देशलाई पनि केही गर्न सक्थे. तै पनि विभिन्न कारणले गर्दा रोकिए पनि अझै पनि मेरो भित्र आत्माबाट चाहिँ के लागिरहेको छ भने हामी जस्तै सबै युवाहरूले त्यो सोचेर, किनभने हामीले कहिलेकाहीँ त अलिकति बढी नै आश पनि गरिराखेका हुन्छौँ, तर आफूलाई लिमिटेड आवश्यकताहरू पुरा भएपछि त्योभन्दा बाहिरको केही गरौँ कि भनेर त्यो पनि त्यो तपाईँले केही व्यवसाय गर्दैमा तपाईँ वेस्टै लोसमै जाने भन्ने त हुँदैन. तपाईँले कसैले रोजगारी दिन पनि चाहिँ हाम्रो समाजमा अहिले हामी भने जस्तै के छ भने एकातिर चाहिँ यसरी चाहिँ पनि परिवार बिग्रिरहेको अवस्थामा अहिले चाहिँ पछिल्लो समयको युवाहरूलाई पढ्नुभन्दा पनि प्लस टू गरिसकेपछि घरको जायजत्था जग्गा जमिन बेचेर कि अमेरिकातिर कि त अस्ट्रेलियातिर कि क्यानाडातिर पलायन हुने अवस्था अत्यन्तै खतरनाक रूपमा बढिरहेको छ. यो देशमा केही हुनै सक्दैन, केही गर्नै सकिँदैन भने एजुकेसन लेभलमा पनि एकदमै धराशयी भइरहेको छ. अब यसलाई न्यूनीकरणलाई सरकारी उपायबाटको लागि अथवा कुनै हामी जस्ता युवाहरूबाट अथवा तपाईँ जस्ता युवाहरूबाट केही क्याम्पेन ल्याएर हुन्छ कि त के सोच्नुहुन्छ यस बारेमा? यसको लागि त डेफिनेटली तपाईँले भनिहाल्नुभयो, यो एकजना व्यक्तिले अथवा सरकारले मात्रै गरेर पनि हुन्छ जस्तो मलाई लाग्दैन. किनभने हामीले हाम्रो यो परिवार नै प्लान हुनको पछाडि कारण के हुनसक्छ? एकदमै यसको पछाडिको मेन कारण भनेकै हाम्रो एजुकेसनलाई हामीले यस्तो बनाएका छौँ कि प्लस टू गरेपछि तिमीले यति 90 मार्क ल्याउनुपर्छ, आइएएसमा यति ल्याउनुपर्छ, तिमी विदेशै जानुपर्छ भन्ने जस्तो किसिमको फ्यामिलीदेखि त टिचरबाट इभन जानेर अन्जानमा सरकारबाट पनि त्यस्तो किसिमको जो वातावरण बनेको छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु नै पर्छ. त्यसलाई चेन्ज गरेर इभन कोही पढ्न जान्छ भने तिमी पढेर आएर देशकै लागि केही गर्नुपर्छ है भन्ने वातावरण. किनभने हामी बाहिर गएपछि अनि सेकेन्डली अहिले समग्र रूपमा हेर्दा हामी गल्फमा काम गरेर आइयो, हामीले नै अब जनरली जहिले तपाईँ न्युज पेपर हेर्नुहोस्, इकोनोमिक हिस्ट्री हेर्नुहोस्, रेमिटान्सले देशलाई धानेको छ भन्ने अवस्था रहँदा रहँदै पनि तपाईँ हामीले त बुझेको कुरा हो, हामी जति गल्फ कन्ट्रीबाट रेमिटान्सहरू देशमा प्रत्यक्ष रूपमा आइरहेको छ सायद त्यति विदेशबाट अरू कन्ट्रीहरूबाट युरोपबाट अस्ट्रेलियाबाट नआएको देख्न सकिन्छ. किनभने त्यहाँ गएर त्यहीँ सेटल भएर उहाँहरू त फर्केर त आउने बहुत न्यून हुनुहुन्छ. उहाँहरूलाई फर्काएर लिएर आउनको लागि गभर्मेन्टले पनि र व्यक्तिगत प्रत्येक फ्यामिलीले म त भन्छु फ्यामिलीले बच्चा जन्मेर जब हामीले 5-7 क्लासमा पढाउँछौँ नि त्यो बाबुलाई तँ पढेर राम्रो मार्क ल्याएर तँ विदेशै जानुपर्छ है भन्नुभन्दा तिमी बाबु राम्रो मान्छे बनेर देशलाई नै केही गर्नुपर्छ है भन्ने वातावरण दिन सकियो भने त्यसको न्यूनीकरण गर्न सकिन्छ कि. परदेशी रोजगारीमा तपाईँले राम्रोसँग बुझ्नु भएको छ अनि त्यसै गरी अब अहिलेको जेनेरेसनले यो कसरी चाहिँ कहाँ गइरहेको छ, कसरी पलायन भएको छ यो पनि थाहा पाउनु भएको छ, नेपालको जग्गा जमिन बेचिरहेको त्यो पनि थाहा पाउनु भएको छ, अनि तपाईँ एउटा बौद्धिक लेभलको मान्छे भएको कारणले तपाईँको 2 जना छोराछोरी छन् होइन, तपाईँ के सोच्नु भएको छ? तपाईँले पनि पढाउनको लागि अथवा रोजगारीकै लागि विदेशतिर प्लान गर्छ त युकेतिर पठाउँछु भन्ने सोच्नु भएको छ कि होइन, अब चाहिँ हामीबाट सुरुवात गर्नुपर्छ, हाम्रा छोराछोरीलाई अब हामीले नै नेपालमै स्वरोजगार गर्नुपर्छ भन्ने के सोच्नु भएको छ तपाईँ? के त्यो त अवश्य नै एज अ प्यारेन्ट्स म आफै 20 वर्षदेखि बाहिर बसेको एउटा अनुभवले पनि जो फ्यामिलीसित छुट्टिएर बस्दाखेरिको पीडाले गर्दा पनि मेरो फ्यामिली मेम्बरहरू चाहिँ बाहिर जान नपरोस् भन्ने त मेरो चाहना त सधैँ रहन्छ नै, अहिले पनि त्यो चाहना त अवश्य नै छ. त्यसमा पनि अब अहिलेको यहाँ पढाइरहेको एजुकेसन त्यसपछि पाउने अपर्च्युनिटी अनि अहिलेको यङ जेनेरेसनहरू अघि नै जो भनियो कि जो पलायन गर्नबाट रोक्नको लागि के गर्न सकिन्छ त भन्ने त्यो माहौल त तपाईँले मैले अहिले भन्ने बित्तिकै चेन्ज गर्न सक्ने स्थिति त छैन. बच्चाहरूमा त्यही किसिमको डेभलप भइरहेछ. तपाईँहरू मेरो चाहना त अवश्य नै देशमै बसेर केही गर्न पर्छ नै भन्ने नै हो, मेरो प्रोत्साहन पनि त्यसैमा नै रहन्छ. तर पनि अब बालबच्चाको चाहना नै त्यही भइदियो भने पनि
केही समय एजुकेसनको लागि मात्रै गएर अनि बाँकी जीवन चाहिँ देशकै लागि के गरौँ भन्ने नै मेरो गाइडमा छ। त्यहाँको चाहिँ एजुकेसन सिप लिएर आएर भन्ने चाहिँ नेपालमै आएर केही गर्नुपर्छ नि भन्ने अनि त्यही अनुसार तपाईँले सजेसन एडभाइस गर्नुभएको छ। तपाईँ यत्रो 21 वर्ष बसेर कतारलाई यस्तो एउटा राम्रो कम्पनीमा काम गरेर एउटा एक्सपिरियन्स लिएर फर्किनु भएको छ, अब के छ तपाईँको आगामी दिनहरू कसरी बित्दैछन्, के सोच्नु भएको छ, केही गर्न खोज्दै हुनुहुन्छ कि के छ? अवश्य नै यत्रो लामो समयपछि फर्केर आइसकेपछि त केही न केही गर्ने सोच त अवश्य नै लिएर आएको नै छु। तर अहिले लगभग भनिसकेँ मैले 26 दिनको सेनारियोमा यता त्यता जो हाम्रो देशको स्थिति अहिले समग्र विश्वको अर्थतन्त्रको स्थितिले गर्दाखेरि तत्कालै केही नै गरिहालौँ भन्ने जस्तो कुनै पनि सेक्टरहरूमा मैले अहिलेसम्म भनिसकेको छैन। त्यो नपाउनु कारण के छ? तपाईँले त्यो जुन सम्भाव्यता त्यहाँ आउँ जाँदाखेरि जुन फर्किँदाखेरि जुन एउटा पोसिबिलिटी देख्नु भएको थियो, देशमै केही गर्न सकिन्छ भने एउटा पोसिबिलिटी बोकेर भइरहेको जागिर खाइरहेको जागिरलाई चटक्क माया मारेर यहाँ आउनुभयो। यहाँ आइसकेपछि अब तपाईँ 26 दिनमै अलि त्यस्तो हुँदैन कि भन्ने खालको त्यो माइनस प्लसमा किन पुग्नुभयो, के छ यसमा? यो समग्र रूपमा भन्दाखेरि मैले चाहिँ यो वातावरणै हाम्रो त्यस्तै बनिसकेको हो कि जस्तो मलाई लाग्छ। किनभने यहाँ सेटिङ जो सेटल भइसक भइराख्नु भएको छ उहाँहरूमा पनि त्यो जो पुरानो हिसाबले सेटिङ हुनेहरूमा पनि त्यति सहयोगको भावना नदेखेको। कसरी तपाईँले केही गर्न खोज्नुभयो भने पनि तपाईँलाई कमसे कम साथीहरूले जानेको मान्छेहरूले तपाईँलाई कुनै पनि प्रोत्साहन गरेर ल यस्तो गर्न सकिन्छ है यहाँ पनि यो गर्न सकिन्छ भन्ने त्यति साह्रो कोअपरेट पनि नभएको हो कि र त्यो वातावरणमा हामी पनि तपाईँ अहिले यो किसिमको विचार हुँदाखेरि तपाईँले अझै पनि देशको यो आर्थिक आर्थिक समस्यालाई देख्दाखेरि अब 1-2 वर्ष भए पनि फेरि कुनै राम्रो अपर्च्युनिटी योभन्दा राम्रो अपर्च्युनिटी पाएपछि फेरि पनि एकचोटि वैदेशिक रोजगारमा जानुपर्छ कि भन्ने सोच्नु भयो? अलिअलि त्यसो भन्दा नि फरक नपर्ला भने चाहिँ किनभने टाइम बिङ अब तत्कालै केही गर्ने स्थिति नै बनेन भने किनभने अहिलेको स्थितिले गर्दाखेरि सायद समग्र रूपमा कुनै पनि व्यवसायमा मैले एकदमै सूक्ष्म तरिकाले अध्ययन गरिरहेको छु सम्पूर्ण व्यवसायहरूमा। म बिहानबाट बेलुकासम्म प्राय मेरो दिनचर्या नै त्यसैमा बितेको हुन्छ, के गर्न सकिन्छ, के गर्दाखेरि हुन्छ होला। अनि सेकेन्डली पहिला मैले भने जस्तै मेरो आफ्नो व्यक्तिगत रूपमा र मेरो फ्यामिलीको लागि मात्रै नभएर मैले समाजलाई पनि केही गर्नुपर्छ भन्ने भावना बोकेको मान्छे म त्यहाँबाट के गर्न सकिन्छ कि भन्नेमा त म अलरेडी सङ्घर्षरत नै छु। चाँडै नै कुनै चिज केही गर्न पनि सक्छु, केही नभएको खण्डमा केही समयको लागि फेरि 1-2 वर्षको लागि फेरि पनि समयको लागि अहिलेसम्म तपाईँ के हुनुहुन्छ भने नेपालमै केही गर्नुपर्छ र लगानी गर्नुपर्छ र विदेशी रोजगार गएका युवाहरू फेरि अब नेपालमा फर्किनुपर्छ सम्भाव्यता छ भन्ने पक्षमा हुनुहुन्छ? एकदमै मेरो व्यक्तिगत धारणा पनि र एटलिस्ट सुरुवात गर्ने भनेको त थोपा थोपाबाटै हो। कुनै पनि चिजहरू गर्ने बेलामा अब सक्सेस भन्ने कुरा त एकैचोटि त आउँदैन, सङ्घर्ष त गर्नुपर्छ नै, जिन्दगी भनेकै सङ्घर्ष हो। त्यो हरेक पाइलाहरूमा सङ्घर्ष गरेरै अगाडि बढ्ने हो, विदेशमा पनि सजिलै त हुने कुरै छैन, सङ्घर्ष गरेरै अगाडि बढिरहेको हो। त्यो भएपछि मेरो पूर्ण चाहना चाहिँ त्यही नै छ, गर्न कोसिस पनि गरिरहेकै छु। अब तपाईँले कतारलाई एउटा भिट मारेर आउनु भएको छ, तपाईँले जुन कुरा सोच्नु भएको छ, जुन नेपालमा एउटा सम्भाव्यता छ भनेर बोकेर आउनु भएको छ, त्यो एकदमै पोजिटिभ कुरा हो। ठिकै छ, 5 वर्षमा आउनु भएन त 21 वर्ष व्यक्ति गरिसकेपछि एउटा कुनै सुनौलो भविष्य बोकेर यहाँ आउनु भएको छ, तपाईँले जे सोच्नु भएको छ त्यो एकदमै सफल रहोस् र भोलि वैदेशिक रोजगार गएका युवाहरू फेरि नेपालमा आएर चाहिँ काम गर्नुपर्छ भन्ने एउटा इन्सपाइरेसन पनि तपाईँ बन्नु होला भन्ने म शुभकामना दिन चाहन्छु। र यति बेला हाम्रो मुगलानी खबर अनलाइन युट्युब च्यानलको कार्यक्रम परदेशीका कुराकानी हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? धन्यवाद गणेशजी, सर्वप्रथम त तपाईँले मुगलानी खबरले यहाँ बोलाएर मलाई 2-4 शब्द राख्ने मौका दिनुभएकोमा तपाईँको दुईवटा टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र समग्र रूपमा म के भन्न चाहन्छु भने हामी विदेशमै रहिरहेको बेलामा पनि देशको लागि कुनै पनि ठाउँमा सामान्य कुरा किन नहोस् हाम्रो देश यति सम्पन्नशाली छ, यति पोटेन्सियलहरू छ, हामीसित भएको कुरा तपाईँ कल्पना गर्नुहुन्छ भने संसारको कुनै पनि ठाउँमा त्यति चिजहरू छैनन्। तर हामी त्यति लाखौँ विदेशी हुँदाखेरि पनि एटलिस्ट कुनै पनि विदेशमा गएको एकजना बराबर 5-10 जनासम्म टुरिस्टलाई पनि भित्राउन सकियो भने पनि रोजगारीमा र देशको आर्थिक उन्नतिमा पनि हामी सफल हुन सकिन्छ कि भन्ने मेरो
भावना पनि हो र म हृदयबाट तपाईको टेलिभिजनको यो स्क्रिनबाट पनि शेयर गर्न चाहन्छु सम्पूर्ण विदेशमा रहनु भएका दाजुभाइ दिदीबहिनीहरुले सबैले कुनै पनि ठाउँमा तपाई जुन सेक्टरमा हुनुहुन्छ त्यहाँको वरिपरिको कुनै पनि मान्छेहरुलाई नेपालमा एकचोटी घुम्न आउनुस् हामीसित यो छ भनेर चाहिँ देखाउनु होला त्यसले नै हामीले देशलाई कन्ट्रिब्युसन हामी वैदेशिक रोजगारमा भएर पनि र त्यसबाट पनि हामीले गर्न सक्छौँ कि भन्ने मलाई लाग्छ धन्यवाद दशवीर आजको हाम्रो कार्यक्रम हुनुहुन्थ्यो कतारलाई 21 वर्षसम्म कर्मथल बनाउँदै विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर समाजसेवा गरिरहनुभएका व्यक्तित्व पोखरा निवासी रामजी अधिकारी हुनुहुन्थ्यो उहाँका विचार भावना हामीले पस्किसकेका छौँ तपाईँहरूलाई कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ र हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला र यो भिडियोलाई अन्तिम समय हेरेर सेयर गरिदिन नभुल्नुहोला र यस्तै यस्तै कार्यक्रमहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला भन्दै म आजको कार्यक्रमबाट गणेश छेत्री बिदा हुन चाहन्छु नमस्ते धन्यवाद